www.radiotrinitynews.com. यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईँलाई स्वागत छ। नमस्कार, म जयन्ती पुरासिनी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पुनः राजतन्त्र चाहियो भन्नु मूर्खता भएको प्रधानमन्त्री ओलीको भनाई। देशलाई प्रतिगमनतर्फ लैजाने चेष्टा नगर्न सम्बन्धित पक्षलाई चेतावनी। मिडिया काउन्सिल विधेयक अघि बढाए, संसद अवरुद्ध पार्ने कंग्रेस सभापति देउवाको चेतावनी। सरकारले सार्वजनिक जग्गा पार्टीका सांसदहरूलाई बाँडेको आरोप। संसदीय समितिको बैठकमा नआएपछि मन्त्री पण्डितको आलोचना। कर्मचारी नियुक्तिका विषयमा जिम्मेवार नभएको प्रतिपक्षको टिप्पणी। नेपाल आर्मी प्रधान सेनापति भलिबल प्रतियोगिताको फाइनलमा उपाधिका लागि गण्डकी प्रदेशसँग भिड्ने। र फ्रान्सको तटीय क्षेत्रमा डुङ्गा दुर्घटना, 3 जनाको मृत्यु, उद्धार जारी। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले राजतन्त्र फेरि चाहियो भन्नेहरूलाई मूर्खको संज्ञा दिनुभएको छ। प्रधानमन्त्री ओलीले 240 वर्ष शासन गरेर मुलुकलाई अन्धकारको युगमा धकेल्ने राजतन्त्र फेरि चाहियो भनेर केहीले मूर्खतापूर्ण अभिव्यक्ति दिइरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। शुक्रबार भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले देशलाई प्रतिगमनतर्फ लैजाने चेष्टा नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन नेतृत्वको नेकपालाई तथाकथित क्रान्तिका नाममा हिंसा भड्काउने प्रयास नगर्न चेतावनी दिनुभयो। सरकार मुलुकको शान्ति, सुरक्षा, सुशासन र विकासको काममा लागि परेको प्रधानमन्त्री ओलीको दावी छ। दुई चार मान्छेहरूले आफ्ना साना संकीर्ण स्वार्थहरूले जनतालाई अल्मल्याउन भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किने भएको छैन। जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति सुव्यवस्था सुशासन र विकासका काममा लागेको छ। यो जनताले प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगारी समस्या समाधानका लागि नै सुरुवात गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। 40 लाख युवाहरू वैदेशिक रोजगारीमा रहेकाले उनीहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। रचनात्मक ढङ्गले रोजगारीका थप अवसरहरू उत्पन्न हुने र नयाँ नयाँ रोजगारीका अवसरहरूको खोजी गरिने कामको एउटा अभियान अगाडि बढ्नेछ। कार्यक्रममा प्रधानमन्त्री ओलीले देश र जनतालाई माया गरेर इमान्दारिताका साथ राष्ट्र निर्माणको अभियानमा सहभागी हुन सबैलाई आह्वान पनि गर्नुभयो। प्रमुख प्रतिपक्षीय दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक अघि बढाए संसद अवरुद्ध पार्ने चेतावनी दिनुभएको छ। सभापति देउवाले मिडिया काउन्सिल विधेयक लोकतन्त्र विरोधी र मानव अधिकार हनन हुने गरी आएको बताउँदै अघि बढाउन खोजे संसद र सडक दुवै अवरुद्ध पारेर आन्दोलन चर्काउन आफ्नो पार्टी बाध्य हुने पनि बताउनुभयो। शुक्रबार पार्टीद्वारा सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले सरकारले बालुवाटार लगायतका सार्वजनिक तथा गुठीको जग्गा नियन्त्रणमा लिएर पार्टीका सांसदहरूलाई दिने काम गरिरहेको आरोप समेत लगाउनुभयो। प्रेस
जुन देशमा कुनै स्वतन्त्र जनता प्रजातन्त्र हुन्छ तर कुनै स्वतन्त्र जनतामा अहिले आक्रमण खोज्नुभयो प्रजातन्त्रलाई कमजोर गर्ने मनसा अहिले भएको हुनाले यिनी प्रजातन्त्रमाथि आक्रमण खोजिएका छन्। सभापति देउवाले सरकारले मिडियामाथि अङ्कुश लगाएर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको पनि दोहोर्याउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले सञ्चार माध्यमलाई नियमन गर्न मिडिया विधेयक ल्याएको बताउनु भएको छ। दाङमा भएको कार्यक्रममा मन्त्री बास्कोटाले गलत सूचना प्रवाह गर्ने अधिकार कसैलाई नभएको भन्दै सञ्चार माध्यमलाई जिम्मेवार बनाउन मिडिया विधेयक ल्याइएको दावी गर्नुभयो। तर सही सूचना प्रेसको अधिकार, गलत सूचना भ्रामक सूचनालाई पनि अधिकार हो भनेर व्याख्या गरिन्छ भने त्यो चाहिँ प्रेस स्वतन्त्रता सम्बन्धी विश्वव्यापी मान्यताको बडा विडम्बनापूर्ण घटना हुन जान्छ। नयाँ परिभाषा नयाँ मानक हामीले खोजेको जस्तो हुन्छ। त्यसैले मिडिया काउन्सिल ऐनको सन्दर्भमा मैले भन्दै आएको छु कि नियमन हाम्रो उद्देश्य हो, नियन्त्रण होइन। पत्रकार महासङ्घका पदाधिकारीले मीडिया विधेयक नपढेरै विरोध गरेको भन्दै वास्तविकता नबुझेर विरोध गर्नुको औचित्य नभएको बताउनुभयो। विधेयकमा पत्रकारलाई तोकिएको जरिवानाका विषयमा संशोधन गर्न सकिने मन्त्री बास्कोटाको भनाइ थियो। 25,000 देखि 10,00,000 सम्मको जरिवाना भन्ने कुरा डिबेटेबल हो, त्यो म पनि स्वीकार छु, त्यसमा हामी छलफल गर्न सक्छौँ। तर बाँकी कुरामा बहस गर्नुपर्ने कुनै अर्थ देखिँदैन, विरोध गर्नुपर्ने अर्थ देख्नु आवश्यक छैन। विधेयकको विरोध गर्नुभन्दा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा चासो लिन पत्रकार महासङ्घलाई मन्त्री बास्कोटाले आग्रह गर्नुभयो। संसदीय समितिको बैठकमा अनुपस्थित भएपछि प्रतिनिधि सभाका सांसदहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चर्को आलोचना गरेका छन्। लोकसेवा आयोगले केही दिन अघि कर्मचारी भर्नाका लागि आह्वान गरेको विज्ञापनको सर्वत्र विरोध भएपछि राज्य व्यवस्था समितिले छलफलका लागि मन्त्री पण्डितलाई समितिमा बोलाएको थियो। स्थानीय तहको कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन सम्बन्धमा छलफल गर्न शुक्रबार बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुपस्थित भएपछि सांसदहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चर्को आलोचना गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता एवं सांसद दिलेन्द्र प्रसाद बडुले स्थानीय तहमा कर्मचारी नियुक्ति गर्ने विषयमा पनि मन्त्री पण्डित जिम्मेवार नभएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। मन्त्रीजी आउन किन अटेट गरिरहनु भएको छ? यो दुःखद कुरा छ। उहाँलाई 16 जना त हेलिकप्टर चढाउनाले 60 जानुभयो, त्योभन्दा पहिले 8 बजीभित्र यहाँ आउनुहोस् भनिएको रहेछ, खै यहाँ आउनु उहाँलाई किन अल्छी भयो? बाहिर फेरि यसको विरुद्धमा बोलिरहनु भएको छ। म जसरी पनि यसलाई लागू गराउँछु र गराउँछु, यो कुन मानसिकता हो? सांसद बडुले संविधान विपरीत आएको विज्ञापन तत्काल खारेज गर्न पनि सरकारलाई पुनः दबाब दिनुभयो। सांसद बडुले स्थानीय तहमा तत्कालका लागि अस्थायी वा करारमा कर्मचारी नियुक्त गर्ने व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभएको छ। यता सत्तारूढ नेकपाका सांसद जनार्दन शर्माले पनि संविधानमाथि प्रहार हुने गरी खुलाइएको विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। भर्ना गर्ने कुरा संविधान विरोधी हुने भएकोले तत्काल यसलाई रोक्नु भनेर एउटा प्रस्ताव पेश गर्नु पर्यो सभापतिजीले। राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं सांसद राजेन्द्र महतोले पनि संविधान संघीयता र जनताको अधिकार विरुद्ध हुने गरी खुलाइएको विज्ञापन तत्काल खारेज गर्न लोकसेवा आयोगलाई निर्देशन दिन पनि समितिसँग माग गर्नुभयो। जनताको अधिकारको रक्षाको लागि, संविधानको रक्षाको लागि यो निकालेको विज्ञापन अविलम्ब चाहिँ खारेजीको सिफारिस हुनुपर्छ। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले भने स्थानीय तहको माग अनुसार नै लोकसेवा आयोग मार्फत स्थानीय तहको कर्मचारीका लागि पनि विज्ञापन खुलाइएको स्पष्टीकरण दिनुभयो। सचिव कोइरालाले 68,908 जना दरबन्दी रहेको स्थानीय तहमा 50% भन्दा बढी कर्मचारी अभाव भएकाले पनि सरकारले त्यसको व्यवस्था गर्न विज्ञापन खुलाउन बाध्य हुनु परेको तर्क पनि गर्नुभयो। 60,000 मा जम्मा 30,050% बढी कर्मचारीहरू त्यहाँ कार्यरत रहेका छैनन् अहिले, त्यसले गर्दा उनीमा चाहिँ दबाब के छ? केन्द्रबाट मान्छे पठाइदिनु पर्यो।
सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहको पनि कर्मचारी पदपूर्तिका लागि 9,000 भन्दा बढीको विज्ञापन खुलाएपछि त्यो संविधानको मर्म विपरीत हुने गरी आएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मुलुकमा राजनैतिक परिवर्तन भए पनि शिक्षामा उल्लेख्य परिवर्तन हुन नसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 गरेको बालमैत्री विद्यालय घोषणा तथा प्रतिबद्धता समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनैतिक आन्दोलनबाट देशमा आमूल परिवर्तन भए पनि सोही अनुरूप शिक्षामा परिवर्तन हुन नसकेको बताउनु भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 भित्रका सामुदायिक र निजी विद्यालय गरी त्यस विद्यालयलाई आज बालमैत्री विद्यालय घोषणा गर्दै मन्त्री पोखरेलले ओडाले सुरु गरेको यो अभियान देशभरि नै मापदण्ड बनाएर अघि बढाउनु पर्ने बताउनुभयो। परिवर्तन भएको छैन, ठूला राजनीतिक परिवर्तन भए हामी संघीयतामा गयौँ, तीन तहका सरकार छन्, यति धेरै अधिकार सहितको 72 हामीले संविधान बनाएका छौँ, हामी कार्यान्वयनको प्रक्रियामा छौँ, हामी हिजो जनवादी शिक्षाको लागि लडेका थियौँ, हामीले वैज्ञानिक शिक्षाको लागि कुरा गरेका थियौँ, तर त्यो कुरा चाहिँ कसरी व्यक्त हुन्छ? शिक्षाको मूल पक्ष के हो त परिवर्तनको भने एक लाइनमा मलाई सुन्नु भने मैले भन्छु सिकाइ केन्द्रित। मन्त्री पोखरेलले शिक्षालाई सिकाइ केन्द्रित बनाउनु पर्ने उल्लेख गर्दै शिक्षणविधि वैज्ञानिक र प्रविधि मैत्री बनाउनु पर्ने बताउनुभयो। शिक्षण कला महत्त्वपूर्ण पाटो भएकोले शिक्षकले आफ्नो जागिरी मानसिकता त्यागेर शिक्षण पेसालाई अंगाल्न जरुरी रहेको मन्त्री पोखरेलको भनाइ छ। मन्त्री पोखरेलले श्रमलाई सिप, सिपलाई उत्पादन र उत्पादनलाई समृद्धिसँग जोड्नु पर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलन आयोजना गर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी जेठ 26 र 27 गते नेपालमा अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गर्न लागिएको जानकारी गराएको हो। त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तरलाई विश्वस्तरमा पुर्याउने उद्देश्यका साथ सो सम्मेलन आयोजना गर्न लागिएको रजिस्ट्रार दिल्ली राज उप्रेतीले जानकारी दिनुभयो। मुख्य रूपमा पाठ्यक्रम र शिक्षण, अनुसन्धान र आविष्कार र उद्यमशीलता र व्यवस्थापन सम्बन्धी तिनवटा विषयगत थिमेटिक क्षेत्रमा यो सम्मेलनका प्रस्तुतिकरणहरू केन्द्रित हुनेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 26 गते आइतबार राष्ट्रपति भवन शीतल निवासमा उद्घाटन गरेपछि सो सम्मेलनको बाँकी छलफल ललितपुरस्थित होटल हिमालयमा हुनेछ। विश्वविद्यालय शिक्षाको अन्तर्राष्ट्रियकरण विषयमा केन्द्रित भई आयोजना हुने सो सम्मेलनमा अमेरिका, बेलायत, जापान, फिनल्यान्ड, भारत, सिङ्गापुर र नेपालका ख्यातिप्राप्त प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्ने बताइएको छ। महानगरीय अपराध महाशाखाले डकैती मुद्दाका फरार अभियुक्तलाई पक्राउ गर्न गोली चलाएको छ। बौद्धको अत्तरखेलमा डकैती मुद्दाका फरार अभियुक्त छिरिङ तामाङलाई गोली हानेर पक्राउ गरिएको हो। दाहिने खुट्टामा 2 राउन्ड गोली लागि घाइते भएका तामाङको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। तामाङको समूहले वित्तीय कारोबार हुने क्षेत्रलाई लक्षित गरी लुटपाट गर्दै आइरहेको प्रहरीले दावी गरेको छ। तामाङ समूहले जेठ 4 गते जोरपाटीको एक सुन पसलमा लुटपाट गरेका थिए। यसअघि तामाङ सुन समूहका इलामका नितेश तामाङ, रौतहटका अजय तामाङ, काभ्रेका रूपेश चौलागाई र मकवानपुरका भीमराज सिंह पक्राउ परिसकेका छन्। लुटपाटमा संलग्न अन्य केही फरार रहेको र खोजी जारी रहेको प्रहरीले जानकारी दिएको छ। आर्थिक वर्ष 2076-77 सकिने लाग्दा विकास निर्माणका कामहरू धमाधम भइरहेका छन्। मुख्यतया सडक कालोपत्रे गर्ने काम नै पहिलो प्राथमिकतामा पर्ने गरेको छ। हिलाम्मे सडकमा अक्षता छर्केझै कालो पत्रे गर्ने चलन चल्ती नै भनेको छ। असारे बजेटले निम्त्याएको खतरा हरेकलाई राम्ररी थाहा छ, तर कार्यान्वयनमा भने कसैले ल्याउँदैनन्। असारे बजेटले हिउँदमा धुलो र बर्खामा हिलो उपहार दिने भएकाले सडक छेउछाउ व्यापार व्यवसाय गर्न समेत कठिनाई हुने गरेको छ। धुलोले मान्छे त्यति खान्दैन, धुलो मतलब पानी हिलो भए बेलामा अलिअलि बिक्छ, हिलो पनि भए बेला मान्छे त्यति आउँदैन,
पहिला अलि ठीक थियो अहिले त धेरै भयो मतलब 7-8 वर्षदेखि यही समस्या भइरहेछ। कतिपय भने विकास निर्माणमा अनियमितता हुनुमा नेतालाई मात्र दोष दिनु उपयुक्त नहुने बताउँछन्। निर्माणको काममा सर्वसाधारण र ठेकेदार पनि उत्तिकै दोषी छन्। जनताको भावनालाई बुझेर बजेट बनाउनु पर्नेमा सरकारी ढुकुटी रित्याएर कार्यकर्ता पाल्नको लागि असार मसान्तमा मनपरी ढङ्गले बजेट सक्ने काम भइरहेको सर्वसाधारणको बुझाइ छ। विकासको नाममा ठेकेदार प्लस यो गाउँले बनाउन त्यहाँका जो ठुला बनाउँदाहरूले त्यो पैसालाई जो पैसा तिनीहरूको लागि रोपेको देख्छु म चाहिँ। विकासको नाममा खाने काम सबै घुसखोरीदेखि लिएर होइन त्यहाँका स्थानीय नेता उपभोक्ता समिति यो विकास होइन कि तिनीहरूलाई पैसाको विकास गरेको हो, पैसाको भकारी भर्ने कामभन्दा अरू केही पनि छैन त्यहाँ। वर्षभरि ढिलासुस्ती भएका विकास योजनामा बजेट खर्च नहुने भएपछि हरेक वर्ष कर्मचारीको तलब भत्ता, प्रशासनिक कार्य, सामाजिक सुरक्षा भत्ता तथा अनुदान, भ्रमण कार्यक्रम, अनुगमन तथा मूल्याङ्कन, स्थानीय तहलाई अनुदानका नाममा सरकारले बजेट खर्च गर्ने गरेको सर्वसाधारणहरू बताउँछन्। तर समयमै काम गर्ने हो भने यस्ता गतिविधिमा केही कमी हुने देखिन्छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ। यसैबीच हामीले स्थानीयवासीलाई सोधेका छौँ, असार मसान्त लाग्दा गरिएका विकास निर्माणका काम कतिको दिगो होलान्, हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। असारको विकासले चाहिँ के गर्छ भने उनीहरूले छिडिकलाई पैसाहरू मिले महत्त्वमा बाँडीचुँडी खानेको एउटा प्रपञ्च एउटा चाहिँ त्यो बजेटहरूलाई सक्ने ऊ मात्रै हो। त्यो विकास गरेर जनतालाई त्यो दियो को लागि गरेको विकास होइन। नभए जेठमा बजेट भाषण हुन्छ, असारमा काम गर्छ कसैले, पैसा मात्रै खर्च भएको छ। किनभने अहिले असारी यो बजेट तपाईँको आज रोप्छन् भोलि तपाईँको पानी बाढी आउँछ त्यो बाढीले बगाएर लान्छ हेर्नुहोस्। त्यो पैसा भनेको बिना आवश्यक त्यो खर्च भयो यो, किनभने यो जनतालाई भार बोकाउने हो। त्यो मेरो चाहिँ भनाइअनुसार यो नेताहरूले चाहिँ के हुन्छ के हुन्छ विकास गर्नमा चाहिँ हतार हुन्छ, अनि जुन चाहिँ के हुन्छ बजेटहरू आएको हुन्छ नि त्यो बजेटहरू चाहिँ के हुन्छ सबै आफै मिलो मध्येमा बाँडेर अनि त्यो सिधाउँछ। विकास भनेको तपाईँको एकदम न्यूनतम मात्रामा देखाउने गर्छ। एकपल्ट चाहिँ पोखरी खनाउने पैसाको लागि चाहिँ बजेट मागेको हेऱ्यो होइन, केही दिनपछि उहाँ नेताले नै फेरि मतलब अर्को बजेट के माग्ने भन्दाखेरि पोखरीमा चाहिँ जनताहरू चाहिँ डुबिरहेछ, जनताको छोराछोरीहरू डुबिरहेछ, अनि पोखरी भराउनको लागि पनि अर्कोपल्ट मतलब बजेट मागेको रहेछ। अनि सरकार पनि मतलब निगरानी नगरिकन नहेरिकन नै त्यस्तो मान्छेहरूलाई मतलब पोखरी खनाउनको लागि पनि बजेट दिने खर्च भयो भन्छन्। त्यो कहाँ आफैले खानलाई ठिक भयो, भाग लगाएर खानुपर्छ, प्रधानमन्त्री पालैसित हुनुपर्छ, उनीहरूलाई त्यति ध्यान छ। बाहिर राष्ट्रबाट जुन राष्ट्रले सहायता नेपालले गरे पनि उनीहरूलाई पुगेको छैन। प्रधानमन्त्री केपी ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले प्रधानमन्त्रीको आसन्न युरोप भ्रमणले द्विपक्षीय व्यापार, पुँजी र प्रविधिको विकासमा सहयोग पुग्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ लगायतको कार्यक्रमका लागि तय भएको युरोप भ्रमणले नेपालमा व्यापार र लगानीमा सहयोग पुग्ने बताउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले मुलुकको आर्थिक विकास, समृद्धि र राष्ट्रिय मूल्य मान्यतामा अडिग रहेर मात्रै सहकारी अघि बढ्ने बताउनुभयो। वृद्धि गर्नका लागि आवश्यक पर्ने द्विपक्षीय कानुनी प्रक्रियाहरू जुन चाहिँ दुईटै मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर गरिने कुराहरू हुन्छन् ती कुराहरूलाई लिएर जाने विषय नै दुईटा मुलुकका यी मुलुकहरूको बिचमा द्विपक्षीय वार्ता हुने क्रममा हुने विषयहरू हुन् र हामीले हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो जनताको आवश्यकता त्यसमाथि उभिएर एउटा स्वतन्त्र राष्ट्रले गर्ने निर्णय हो। यसमा अरूले कुनै प्रस्ताव ल्याउने र त्यो प्रस्ताव ल्याउने बित्तिकै अब यस्तो भइहाल्छ भन्ने किसिमबाट जुन खालको टिका टिप्पणीहरू भइरहेका छन् हामी त्यसरी जानु पनि हुँदैन।
राष्ट्रिय आवश्यकता, राष्ट्रसङ्घको संयुक्त बडापत्र, पारस्परिक हित र पञ्चशीलको सिद्धान्तमा आधारित रहेर मात्रै निर्णय लिइने भट्टराईको दावी छ। प्रधानमन्त्री ओलीले जेठ 27 गते आईएलओको समारोहपछि अक्सफोर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने र 28 गते बेलायतकी समकक्षी टेरिजा मेसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओली असार 4 गते नेपाल फर्कने कार्यक्रम तय भएको छ। लोकसेवा आयोग मार्फत कर्मचारी भर्नाका लागि गरिएको विज्ञापन समावेशी नभएको भन्दै आदिवासी जनजाति महासङ्घदेखि विभिन्न विद्यार्थी सङ्गठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। लोकसेवाले सार्वजनिक गरेको विज्ञापन विभेदकारी एवं संविधान विपरीत रहेको भन्दै विभिन्न विद्यार्थी सङ्गठन र आदिवासी जनजाति महासङ्घ लगायतका सङ्घ संस्थाहरूले माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। त्यसपछि तपाईँको कर्मचारी तपाईँको निजामती ऐनले जुन दफा 7 49 दफा 7 जुन छुट्याइदिएको छ प्रतिशत, त्यसको आधारमा हामीहरूको चाहिँ जुन 45% 100% 55% खुल्ला र 45% जुन आरक्षण गरिएको छ, आरक्षणको हिसाबले चाहिँ विज्ञापन निस्क्यो भने त्यति संवैधानिक माग हो। हाम्रो माग संविधान र ऐनभन्दा 1 इन्च पनि फरक र बढी छैन। विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई लोकसेवाले व्यवस्था गरेको प्रदर्शनकारीहरूको भनाइ छ। तत्काल विज्ञापन नसोच्याए कडा आन्दोलन गर्ने विद्यार्थीहरूले चेतावनी समेत दिएका छन्। विज्ञापन खारेजीको माग गर्दै विद्यार्थी सङ्गठनहरूले सर्वोच्च अदालतमा रिट समेत दिएका छन्। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख बाबुराम कुँवरले आगामी वर्षका लागि तयारी गरिएको सरकारको नीति कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। सरकारले यो वर्ष अघिल्लो वर्षमा दिएको होमस्टे अनुदान र मोडेल फार्म शीर्षकका अनुदान कटौती गरेको छ। उत्पादनका लागि एक पालिका एक उद्योग निर्माण गर्ने नीति सरकारले अघि सारेको छ। यता प्रदेशसभा प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपालीले भने नीति तथा कार्यक्रम परम्परागत रूपमै आएको टिप्पणी गर्नुभयो। गण्डकी प्रदेश सरकारले असार 1 गते नयाँ बजेट ल्याउने तयारी गरेको छ। पोखरामा व्यवस्थित पर्यटनको विकास गर्न सरकारको दिगो लक्ष्य रहेको छ। डेङ्गु प्रकोप नियन्त्रण बाहिर गएपछि महामारीको रूप लिन सक्ने भन्दै सुनसरीको धरान उपमहानगरपालिकाका 2 वडालाई आपतकालीन क्षेत्र घोषणा गरिएको छ। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 22 दिनमा करिब 200 जनामा डेङ्गुको संक्रमण देखिएको छ। दिनौँ बढ्दै गएको डेङ्गुको संक्रमणले स्थानीयवासी नै त्रसित बनेका छन्। अस्पतालमा बिरामीको चाप बढेपछि अहिले प्रतिष्ठानमा समेत मानिसको भिड बढेको छ। मात्र हाम्रो 26 जना बिरामीहरू आउनुभएको थियो, त्यसमध्ये डेङ्गु पोजिटिभ केसेसहरू पनि हुन्छ होइन। यहाँ धेरैजना आत्तिएर सबैजना इमर्जेन्सीमा एक दिन बिहान ज्वरो आएको मान्छेहरू बेलुका त्यसरी आइराख्नु भएको छ। धरानमा डेङ्गुको प्रकोप नियन्त्रण बाहिर गएपछि बढी संक्रमण देखिएका 2 वडालाई स्वास्थ्यमा आपतकालीन अवस्था डेङ्गु सङ्कटग्रस्त वडा घोषणा गरिएको छ। वार्डलाई हामी सङ्कटग्रस्त डेङ्गु सङ्कटग्रस्त वार्ड भनेर त्यसको लागि अभियान चलाइरहेको छौँ। घोषणा गरेरै हामी चाहिँ अब त्यसको त्यो प्रभावित एरियामा एउटा वडा स्तरीय समिति गठन गर्छौँ, त्यसले त्यो एरियाका लागि ऱ्यापिडली काम गर्ने गर्यौँ। डेङ्गुका बिरामीहरूलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निशुल्क उपचार गर्न माग गर्दै पत्राचार गर्ने निर्णय गर्नुका साथै प्रतिष्ठानमा हेल्प डेस्कको पनि स्थापना गरेको छ। प्रतिष्ठानमा 442 जनाले स्वास्थ्य परीक्षण गराइसकेका छन्। हाम्रो व्यवहार छ र त्यसमा परिवर्तन गरेर वासस्थानलाई चाहिँ हामीले निर्मूल पार्यौँ, उन्मूलन पार्यौँ भने अवश्य नै हामी यो डेङ्गुको प्रकोपबाट धरानलाई मुक्त गर्छौँ। प्रत्येक ओडामा कार्यालयहरूले ओडामा पनि जनपरिचालन गरेर लामखुट्टेको अन्डा र लार्वा मार्ने अभियान सुरु गरेका छन्।
सप्तरीका विभिन्न स्थानमा जंगली हात्ती मानव बस्तीमा पसेर विध्वंस मचाउन थालेपछि उत्तरी भेगका स्थानीय जाग्राम बस्न बाध्य भएका छन्। वर्षौंदेखि आफ्नै गाउँठाउँमा त्रास र भयपूर्ण वातावरणमा बसोबास गर्दै आए पनि हात्ती नियन्त्रण गर्नेतर्फ कसैको ध्यान नपुगेको उनीहरूको गुनासो छ। कोशी टप्पु वन्यजन्तु आरक्षका जङ्गली हात्ती सप्तरीको उत्तरी भेगका बासिन्दाका लागि अभिशाप नै बन्न थालेका छन्। हात्ती आक्रमणमा परि 17 बढी व्यक्तिले ज्यान गुमाउनु, त्यति नै संख्यामा घाइते हुनु, हात्तीले घर भत्काइदिनु, घरभित्रका अन्नपात खाइदिनु, बाली नालीमा क्षति पुर्याइदिनु जस्ता घटनाका कारण उनीहरू भयमा छन्। हात्ती आउँदाखेरि 11 बजे राति आउँछन्, सधैँ नानी लिएर भएको हुन्छ, मान्छेहरू हल्ला गर्छन्, ऊ हात्ती आयो भनेर हात्ती आउँदाखेरि यसरी घरहरू भत्काउँछन्। हात्तीका हुल बस्तीमा आउने गरेको र जनधनको क्षति पुर्याइरहेकाले रातभर पहरा दिनुपर्ने उत्तरी भेगका बासिन्दाको नियति नै बनेको छ। 11 बजे रातको लम्बरको बच्चा ल्याएको सुतल रिए, यसले त सुर फसेलकै त तोरफार गर लगले त भागि गेलै। 3 बरामा चोर रे, 2 बरामा गहुँम छलै, सबटा खा लेलकै। 8,000 हरा गेलै, गहना जवार रहे से सब भेटलै, पैसा नहि भेटलै। बक्सा तक्सा रहे टरन आरू सब तोड़ फाड़ दल, दालि रहे बादाम रहे सब चीज तोड़ अथी ख्याल पीले। सप्तकोशी कञ्चनरूप खर्क शम्भुनाथ र सुरुङ्गा नगरपालिका एवं रूपनी तिरहुत महादेवा र अग्निसायर कृष्णा सवरण गाउँपालिकामा गत 3 यता हात्तीले 34 घर भत्काइदिएको छ। बस्तीमा पस्ने गरेको हात्ती धपाउन प्रहरीले पनि गस्ती थालेको छ। तर स्थानीय सरकार भने कानुनी अधिकार नरहेकाले चाहेर पनि केही गर्न नसकेको बताउँछ। सम्बन्धित निकायमा जति सुकै आवाज उठाउँदा पनि अहिलेसम्म कुनै पहल नभएको कुरा म यहाँले जानकारी गराउन चाहन्छु। र अबको दिनमा जति सङ्घीय सरकार सरकार के को लागि, सरकार हाम्रो आम जनताको लागि, हामी जनताको लागि, हामीले जनताको सहायता उपलब्ध गराउन सकेन भने हामीले जनताले किन मान्छ, हामीले गाली गर्छ, हामीले सम्बन्धित निकायमा गुहार नै हो। र त्यो सम्बन्धित निकायले यसमा पहल गरेन भने बाध्य भएर यसको लागि अगाडि कदम हामीलाई चाल्नुपर्छ र यसबाट हुने हानि नोक्सानी सङ्घीय सरकार प्रदेश सरकारले लिनुपर्छ भन्ने कुरा म जोरदार माग गर्छु। स्थायी समाधानमा सम्बन्धित निकायले तत्काल ध्यान नपुर्याए उत्तरी भेगका सर्वसाधारणलाई बसाई सर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्यानन्द राम, सप्तरी। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अन्तर्राष्ट्रिय क्वालिटीको हुङशी सिमेन्ट शक्तिको प्रतीक एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौ। नेपालको नम्बर 1 पीपीआर पाइप नेपाल टप सब ठिकठाक। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले ऐन कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासङ्घ नेपालको 16 स्थापना दिवसको सन्दर्भमा शुक्रबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले ऐन कार्यान्वयनको दायित्वबारे सरकारका मन्त्रालय बीच नै अन्यलता रहेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। साना तथा मझौला उद्योगको विकास र प्रवर्धनका लागि राम्रो ऐन बने पनि कार्यान्वयनमा समस्या रहेको मन्त्री यादवको भनाइ थियो। 15% हाम्रो स्वदेशी उत्पादन यदि महँगै परे पनि किन्नुपर्ने मतलब एन छ, एनमा त छ तर लानु छ, त्यसको पनि क्रस कटिङ छ, त्यो लानु गराउने कुन मन्त्रालय हो त्यो थाहा छैन। मन्त्री यादवले साना लघु तथा मझौला उद्योगले रोजगारी सृजना गरी मुलुकको अर्थतन्त्रलाई ठूलो टेवा पुर्याएको भन्दै विकास र प्रवर्धनमा सरकार उद्योगीसँग हातेमालो गरेर अघि बढ्न सधैँ तयार रहेको बताउनुभयो। कार्यक्रममा महासङ्घका अध्यक्ष बाबुकाजी महर्जनले सरकारका निकाय र सङ्घ संस्थाहरूमा महँगो भए पनि स्वदेशी उत्पादनका वस्तुहरू अनिवार्य रूपले खरिद गर्नुपर्ने नियम कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। निकायहरूमा र अन्य सङ्घ संस्थाहरूले 10% महँगो भए पनि अनिवार्य रूपले खरिद गर्नुपर्ने निर्णय गरेको भएको तर कार्यान्वयन हुन नसकेको हालको अवस्थाको अन्त्य गर्न महासङ्घ नेपाल सरकार समेत जोरदार माग गर्दछ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले स्वदेशी उत्पादनको बजार प्रवर्धन, सहुलियत ऋण लगायतको व्यवस्था कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षभित्रै मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले उत्पादन वृद्धि गर्दै मुलुकका बढ्दो व्यापार घाटालाई कम गर्दै लैजाने योजना आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको पनि स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खतिवडाले उत्पादन वृद्धि गर्ने, निर्यात व्यापारलाई बढाउँदै लैजाने विधिबाटै व्यापार घाटालाई कम गर्न सकिने पनि दोहोर्याउनु भयो। अर्थमन्त्री खतिवडाले मुलुकको व्यापार घाटा कम हुने गरी उत्पादन वृद्धि गर्न केन्द्रित हुन पनि प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभयो। आगामी वर्षबाट हामी जलविद्युत आयात गर्नु नपर्ला, त्यही निर्माण सामग्रीमा हामी आत्मनिर्भर भइसकेका छौँ, आयात गर्नु नपर्ला, आयात प्रतिस्थापन हुन्छ, त्यही निर्यात जन्य वस्तुहरू पनि अघि बढ्ला। तर मैले अहिले पनि भन्छु, ट्रेड डेफिसिट ग्रेजुअली मात्रै घटाउन सकिन्छ, यसलाई हामीले पूर्ण सुधार गर्ने अवस्था छैन। मूलत हामीले हेर्नुपर्ने चालू खाता हो, अहिले 8% वरिपरि छ, 5% रेन्जमा ल्याउन सकियो चालू खाता घाटालाई एक दुई वर्षमा भने आर्थिक वृद्धि र आर्थिक स्थायित्वको कुरालाई हामीले सँगसँगै अघि बढाएर लिएर जान सक्छौँ। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउनुभयो। नेता रिजालले आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले रोजगारीको अवसर सिर्जनाका लागि आवश्यक लगानीको जोहो गर्न नसकेको रिजालको दावी छ। छाया सरकारका अर्थमन्त्री समेत रहनुभएका नेता रिजालले एक वर्षभित्र 5,00,000 नागरिकलाई रोजगारीको अवसर दिने कार्यक्रम ल्याउन नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। नेता रिजालले सरकारले वैदेशिक रोजगारीमा गएका नागरिकलाई देशभित्रै अवसर सिर्जना हुने गरी कुनै पनि कार्यक्रम बजेटमा ल्याउन नसकेको स्मरण गराउनुभयो। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा माउन्टेन ड्यू रेस कोठा नाम बना चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश भिड्ने भएका छन्। सेमी फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 सेटमा पराजित गर्दै साबिक विजेता आर्मी फाइनलमा पुगेको हो। शुक्रबार लगन खेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आर्मीले पहिलो सेट 19-25 गुमाए पनि त्यसपछिका सेट 28-26, 26-24 र 25-17 जितेको थियो। आर्मीले फाइनलमा आइतबार गण्डकीसँग खेल्ने भएको हो। गण्डकीले शुक्रबारै भएको अर्को सेमी फाइनलमा सशस्त्र प्रहरीको एपिएफ क्लबलाई 3-1 सेटमा हरायो। नेपाली सेनाको आयोजनामा जारी प्रतियोगिताको विजेताले 3,00,000, उपविजेताले 1,50,000 तथा तेस्रो हुनेले 75,000 रुपैयाँ पुरस्कार जित्नेछन्। सर्वोत्कृष्ट खेलाडीले एउटा पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अब मौसम समाचार। आज दिउँसो देशका पूर्वी, मध्य र पश्चिमी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रह्यो। देशका उच्च हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका पूर्वी, मध्य तथा पश्चिमी पहाडी क्षेत्रहरूमा सामान्य बदली रहने र बाँकी भागहरूमा आंशिक बदली भई मेघ गर्जन तथा हावाहुरीसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।